के यो कुरा साँचो हो? बोले तपाईँ भन्नु त फेरि मलाई कलकत्तामा बिहा गरेको नगरेको भए म यहाँसम्म कुद्दै कुद्दै आउँथेँ ल त म तँलाई सिकाइदिन्छु। के साँच्चै गौरीले वंश परार गर्ने नि त कि अब धर्मेकी पहिली बुढीले न्याय पाउने नि त। गौरीको जीवनमाथि झर्दै गएको दर्दनाक पीडालाई अब के धर्मले स्वीकारला त। अब जुठेर चाउरीले के गर्ला नि त। साथीहरू भिडियो एकदमै रोचक र रहस्यमय बनेको छ। साथीहरू तपाईँले यसबारे कुरा जान्न चाहनुहुन्छ भने यस हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सनु होला। साथ गाउँले मानेको जिम्मेवारले पनि अब के गर्ला त यस विषयमा। अब यहाँनिर प्रश्न उठ्छ कि जिम्मेवारले आखिर कसलाई न्याय दिलान्छ। यतातिर अब चाउरे र चाउरेकी बहिनी छन् भने अर्कातिर त्यसको पहिली श्रीमती। जुठेर चाउरे पनि जिम्मेवारसँग आफूलाई न्याय माग्न भनी गएका छन्। तर साँच्चीकै गौरीले धर्ममाथि वञ्चना प्रयोग गर्ने नि त। यसबारे साथै कुरा जानकारी अबको नयाँ भिडियोमा आउनेछ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सनु होला। साथै एक लाइक एक कमेन्ट भने गर्न भने नबिर्सनु होला। साथीहरू हामीहरू अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि हामीलाई भने बिदा दिनुहोस्। हवस् त, धन्यवाद।